साथीहरु मैले आज आइफोन 14 प्रो मैक्स को अनबक्सिङ भिडियो लिएर आएको छु। हेर्नुस् यो 14 प्रो मैक्स बब्बाल सेट छ। यो सेट को छोटो र सानो अनबक्सिङ मात्रै मैले तपाईहरुलाई देखाउन गइरहेको छु। साथीहरु तपाईहरुलाई आइफोन 14 प्रो मैक्स चाहियो भने नेपालमा कहाँ किन्ने होला भनेर तपाईहरु तनावमा हुनुहुन्छ भने A to Z मोबाइल सेन्टर पाल्पा रामपुरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुले हामीसँग सस्तोमा ओरिजिनल फोन है, ओरिजिनल फोन चाहिँ तपाईहरुले कसरी किन्ने भन्ने कुरा एकदम आतुरमा हुनुहुन्छ भने मैले तपाईहरुलाई आइफोनको जुनसुकै फोनहरु ओरिजिनल एकदम बेस्ट क्वालिटीको फोनहरु लिएर आएको छु। ल आउनुस् तपाईहरुलाई चाहियो भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। र अहिले भने हेरौं यसको अनबक्सिङ भिडियो है। अनबक्सिङ भिडियो कस्तो लाग्छ आउनुस् आइफोन 14 प्रो मैक्स को अनबक्सिङ भिडियो हेरेर साथ दिनुस् है त। ल आउनुस् साथीहरु सुरु गरौं अनबक्सिङ है। ल साथीहरु अनबक्सिङ सुरु गरौं है। हेर्नु त यो अनबक्सिङ मैले सुरु गरिसके। यस्तो राम्रो प्याकेजिङ छ, प्याकेजिङ पनि मस्त राम्रो छ र यो आइफोन 14 प्रो मैक्स हो। ल हेर्नुस् आइफोन 14 प्रो मैक्स एकदम बेस्ट छ, बेस्ट। यो भनेको व्हाइट कलर पनि देखिएको छ। यसको कलर भने म अहिले तपाईहरुलाई यहाँ भन्ने छु। यसमा एउटा डाटा केबल टाइप सी 20 वाट को चाहिँ टाइप सी डाटा केबल हुन्छ। यो 20 वाट सपोर्टेड हो। यो एकदम राम्रो छ भने यस भित्र अरु केही हुँदैन, यति मात्रै आउने हो साथीहरु। यो एउटा सिम रजिस्टर पिन छ, यो एजेड पिन यो छ अनि यो एउटा स्टिकर छ देख्न सक्नुहुन्छ। अरु केही पनि छैन है, केही छैन। यो यसमा हुने भनेको यति नै हो। आइफोन 14 प्रो मैक्स को अनबक्सिङ तपाईहरुले देखिसक्नुभयो। यस्तै छ फोन, यस्तो राम्रो छ है, देख्न सक्नुहुन्छ। हामीले यसरी हेर्दाखेरि पनि एकदम बबाल 14 प्रो मैक्स हो कि हैन भन्ने लाग्छ भने तपाईहरुले आइफोन देख्नुभयो उ यहाँ थिम खुलेको देखिन्छ। हेर्नु है यस्तो दामी छ है फोन चाहिँ। फोन बेस्ट नै छ साथीहरु। तपाईहरुलाई चाहियो भने तपाईहरुलाई मैले भनिसकेको छु अगाडि नै है, कुन ठाउँमा आउने के गर्ने भन्ने कुरा। फोन चाहिँ ओरिजिनल मात्रै पर्छ है। ल हेर्नुस् त आइफोन 14 प्रो मैक्स। ल हेर्नुस् है एकदम राम्रो छ है, फोन चाहिँ बेस्ट छ है साथीहरु। ल आउनुस् अब हामीले यसलाई स्टार्ट गर्न के गर्न पर्यो भने हामीले स्टार्ट पनि गर्न सक्छौं। ठीक छ अहिले हामी केही स्टार्ट नगरौं यो, किनकि अरु कुराहरु तपाईहरुले स्टार्ट गर्ने कुराहरु कसरी गर्ने के गर्ने भन्ने कुरा हाम्रो नेक्स्ट भिडियोहरु हेरिरहनु होला, पाइन्छ। अहिले भने यति है। ल साथीहरु हेर्नुस् त आइफोन 14 प्रो मैक्स बब्बाल सेट, बब्बाल सेट। मैले शट डाउन गर्दिए आइफोन 14 प्रो मैक्स को अनबक्सिङ थोरै सर्ट भिडियो है, अनबक्सिङ को सर्ट भिडियो। ल आउनुस् बब्बाल सेट छ यो, एकदम सबैलाई मन परेको, सबैको मनमा बस्न सफल सेट हो। ल आउनुस् है धेरै जनाको मनमा यसको यो मोबाइल सबैको मनमा बच्चादेखि युवासम्म बुढासम्म सबैलाई चाहिँ आइफोनको रहर परेको हुँदाखेरि अहिले आइफोनमा हामी चलिरहेको छ है। आइफोन ल आउनुहोस् यस्तै छ सेट, राम्रो छ है। आइफोन 14 प्रो मैक्स देख्न सक्नुहुन्छ। कलर पनि देख्न सक्नुहुन्छ। यसको कुन सिल्भर कलर भनेको छ 256 GB है। बेस्ट छ फोन, एकदम बेस्ट।